ल सुरु गरौँ। अब हामी आज 8085 को एड्रेसिङ मोड्सहरु हेर्दै छौं। 8085 को एड्रेसिङ मोड। यो एड्रेसिङ मोड थाहा पाउनु भन्दा अगाडि हामीले के कुरो थाहा पाउनु पर्छ भन्दा अपकोड यो भनेको के हो र अपरेन्ड्स यो दुईटा कुरा भनेको के हो यो थाहा पाउनु पर्छ। तपाईहरुलाई थाहा छ अपकोड भनेको के हो र अपरेन्ड भनेको के हो? अपकोड भनेको के होला? यो भनेको आई गेस तपाईहरुलाई थाहा छैन होला। अपरेसन कोड। अपकोड भनेको अपरेसन कोड हो र अपरेन्ड्स भनेको चाहिँ डेटा हो है। अहिले सिम्पली यही भनेर बुझ्नुस्। अपकोड भनेको अपरेसन कोड, अपरेसन कोडको सर्ट फर्म अपकोड, अपरेन्ड्स भनेको डेटा जसलाई हामीले क्याल्कुलेट गर्छौं, म्यानिपुलेट गर्छौं। डेटा भनेको अपरेन्ड्स र अपरेसन कोड के काम गर्ने, के अपरेसन गर्ने भनेर जुन कोडले हामीलाई इन्फर्मेसन दिन्छ त्यो चाहिँ अपकोड हो है। त्यो चाहिँ अपकोड हो। जस्तो मैले सिम्पली एउटा रफ एक्जाम्पल एड 3,4 भनिदिएँ अरे। यो अब हाम्रो माइक्रोप्रोसेसरको इन्स्ट्रक्सन चाहिँ होइन। अब यसले के भन्छ भन्दा यो एड भन्ने जुन कमान्ड छ यसले के भन्छ 3 र 4 लाई एड गर भन्छ नि। 3 र 4 लाई एड गर भन्छ। सो यो एड भनेको चाहिँ अपरेसन कोड भयो। अपरेसन कोड यसलाई सर्टकटमा हामी अपकोड भन्छौं र यो 3 र 4 चाहिँ हाम्रो डेटा हो जसलाई चाहिँ हामीले अपरेन्ड्स भन्छौं है। अपकोड र अपरेन्ड्स यो दुईटाको डिफरेन्स थाहा पाउनु पर्यो। ल यति कुरो थाहा भयो भने अब हामी रेजिस्टर एड्रेसिङ मोडतिर जान सक्छौं। ल हेर्नुस् त एड्रेसिङ मोड्स अफ 8085। एड्रेसिङ मोड भनेको हामीले अहिलेसम्म के पढ्यौं भन्दा रेजिस्टरहरुको बारेमा पढ्यौं। रेजिस्टरहरुको बारेमा पढ्यौं र रेजिस्टर के थियो? कुनै 8 बिटका रेजिस्टरहरु थिए, कुनै 16 बिटका रेजिस्टरहरु थिए हो। 8 बिटको रेजिस्टर भनेको BC DE HL अनि एक्युमुलेटर र 16 बिटको रेजिस्टर भनेको के हो त? H र L कम्बिनेसनमा B र C कम्बिनेसनमा D र E कम्बिनेसनमा हो। यो कुरा हामीले बिर्सिनु हुँदैन। सो अहिलेसम्म हामीलाई थाहा भएको भनेको B C D E H र L यिनीहरु 8 बिटको रेजिस्टर हो र यिनीलाई हामीले कम्बिनेसनमा B र C B C D E र H L यी दुईटालाई कम्बाइन गरेर के गर्न सक्छौं त भन्दा 16 बिटको रेजिस्टर बनाउन सक्छौं। यो काम हामी गर्न सक्छौं। अब हामीलाई रेजिस्टर किन चाहियो त भन्दा हामी रेजिस्टरमा केही भ्यालुहरु राख्ने हो, रेजिस्टरमा केही डेटाहरु राख्ने र त्यसलाई म्यानिपुलेट गर्ने, त्यसमा केही अपरेसनहरु गर्ने, त्यसको लागि हामीलाई रेजिस्टर चाहिएको हो। र CPU ले रेजिस्टरको थ्रुबाट मात्रै सबै कामहरु गर्न सक्छ। CPU ले रेजिस्टरमा भएको डेटाहरुलाई त्यसलाई मात्रै त्यससँग मात्रै केही अपरेसनहरु गर्न सक्छ। मेमोरीबाट डाइरेक्ट मेमोरीमै गएर काम गर्न सक्दैन। केही काम गर्नु पर्यो, कुनै पनि अपरेसन गर्नु पर्यो भने मेमोरीबाट इनपुट आउटपुटबाट डेटाहरु फेच गरेर रेजिस्टरमा आउनु पर्ने हुन्छ र रेजिस्टरमा
अपरेसन गर्छ सिपियुले, अर्थमेटिक अपरेसन, लजिकल अपरेसन, जे अपरेसन गरे पनि रेजिस्टरहरुमा गर्छ। त्यही भएर हामीले अब रेजिस्टरमा डेटाहरु कसरी राखिन्छ अनि कसरी यसलाई ह्यान्डल गरिन्छ भनेर हेर्नुपर्ने हुन्छ। र सिपियुले रेजिस्टरमा भएको डेटाहरुलाई कसरी बुझ्छ त? डेटा त हामीले त्यहाँ राखिदिन्छौँ, तर ती डेटाहरुलाई सिपियुले कसरी एक्सेस गर्छ त्यो चाहिँ हाम्रो मेन कुरा हो। सो एड्रेसिङ मोड भनेको के हो त? प्रोसेसरले कसरी सिपियुमा भएको डेटाहरुलाई एक्सेस गर्छ। सो हामीसँग 5 वटा एड्रेसिङ मोड छ। नम्बर 1 रेजिस्टर एड्रेसिङ 5 वटा एड्रेसिङ मोड मध्ये एउटा रेजिस्टर एड्रेसिङ मोड, अर्को इमिडिएट एड्रेसिङ मोड। रेजिस्टर एड्रेसिङ मोड भनेको रेजिस्टरमा भएको डेटालाई एड्रेस गर्ने, अनि इमिडिएट एड्रेसिङ मोड यसको बारेमा अहिले डिटेलमा भन्नु होला सबैको। डाइरेक्ट एड्रेसिङ मोड, रेजिस्टर इन्डाइरेक्ट एड्रेसिङ मोड र इम्प्लाइड एड्रेसिङ मोड। हामीसँग 5 वटा एड्रेसिङ मोडहरु छ। नेक्स्ट स्लाइड देखिरहनु भएको छ होला। सो रेजिस्टर एड्रेसिङ मोड चाहिँ एकदमै कमन फर्म अफ एड्रेसिङ मोड हो। यसमा के गरिन्छ त भन्दा एउटा रेजिस्टरमा भएको डेटालाई अर्को रेजिस्टरमा कपी गर्ने अथवा त्यसमा केही रेजिस्टरको बीचमा काम गर्ने। दुईटा रेजिस्टर जस्तो एउटा रेजिस्टरमा केही भ्यालु हुन्छ, फर एक्जाम्पल ए भन्ने रेजिस्टर भनौँ, त्यसमा केही भ्यालु छ र अर्को रेजिस्टर ए नभनौँ बी भनौँ, अर्को रेजिस्टर सी भनौँ, त्यसमा केही भ्यालु छ। ए र बी अथवा बी र सी को बीचमा भएका भ्यालुहरुलाई हामीले कपी गर्ने, एउटाबाट अर्कोमा कपी गर्ने, एउटाबाट अर्कोमा ट्रान्सफर गर्ने, जुन अपरेसन गर्छौं रेजिस्टर भित्र भएको डेटा, त्यसलाई चाहिँ रेजिस्टर एड्रेसिङ मोड भनिन्छ। यसमा चाहिँ एउटा सोर्स रेजिस्टर हुन्छ र अर्को डेस्टिनेसन रेजिस्टर हुन्छ। तपाईहरुले एउटा कमान्ड हेर्न सक्नुहुन्छ, मुभ ए कमा बी। स्लाइडमा एउटा फर्स्ट एक्जाम्पल हेर्नुस्। मुभ ए कमा बी हामीले यदि यस्तो इन्स्ट्रक्सन लेखियो भने, हेर्नुस् है, यो 8085 को इन्स्ट्रक्सनहरु सबै क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ। एमओभी ए कमा बी गरियो भने के हुन्छ त? बी मा भएको डेटा ए मा कपी गर्ने, ए मा मुभ गर्ने भन्ने बुझिन्छ। फर्स्ट कमान्ड मुभ ए कमा बी। ध्यान दिनुस्, बी मा सेकेन्डमा जुन रेजिस्टर आउँछ, त्यो रेजिस्टरमा भएको डेटा ए मा मुभ गर्ने भन्ने बुझिन्छ। हामीलाई थाहा छैन बी मा के छ, बी मा जे पनि हुन सक्छ, 8 बिट को डेटा जे पनि हुन सक्छ बी मा। त्यसमा भएको 8 बिट को डेटालाई ए मा मुभ गर्ने। अब ए मा पहिले के थियो हामीलाई मतलब भएन, जब बी मा भएको डेटा ए मा मुभ गर्छौं ए मा चाहिँ ओभरराइट हुन्छ र बी बाट चाहिँ डिलिट हुँदैन है। कपी सिम्पली कपी मात्रै गर्ने हो, बी मा स्टिल त्यो कन्टेन्ट रहिरहन्छ, तर बी को डेटा हामीले चाहिँ ए मा मुभ गर्ने हो है। अब त्यस पछाडि अर्को अपरेसन छ, सेकेन्ड अपरेसन हेर्नुस् त, मुभ एसपी कमा ए। अब यो मुभ एसपी कमा ए यो चाहिँ अलि युनिक खालको इन्स्ट्रक्सन छ। यो एसपी कमा ए भनेर यसरी हामीलाई दिइयो भने यसमा के बुझ्नु पर्ने हुन्छ भन्दा, अब सोर्स र डेस्टिनेसन हामीलाई थाहा भइसक्यो। सेकेन्डमा जुन रेजिस्टर आउँछ त्यसमा भएको कन्टेन्ट लगेर हामीले के गर्ने हो त भन्दा, फर्स्टमा जुन रेजिस्टर छ त्यसमा राख्ने हो। एकैछिन, 4th सेमेस्टरको विद्यार्थीले के भन्दै हुनुहुन्छ? हेलो, के अहिले हाम्रो माइक्रोप्रोसेसर क्लास होइन र? हेलो, होइन सर। किन यस्तो भयो त? यस पछाडि चाहिँ थियो रुटिनमा। नि किन यस्तो भयो त भन्नु पर्थ्यो नि, म त लिंक पठाइहालेँ, सुरु गरिहालेँ। अन्त के गर्ने होला त? 15 मिनेट्स गइसक्यो। म अहिले 4th सेमेस्टरको बोर्डको मेसेज। हजुर, यही कन्टिन्यू गर्नु सर।
अब फोर्थ सेमेस्टरसँग एकैछिन म गफ गर्छु है त के भन्नु रहेछ। मेसेज आएपछि पो थाहा पाएँ मैले। अहिले कुन सरको थियो तपाईहरुकोमा? म्याथ सरको। ए अब म्याथ सरले के गर्नुहुन्छ त फेरि? म्याथ सरले के भन्नुभएको छ? केही पनि भन्नु भएको छैन अहिलेसम्म त। अहिलेसम्म मेसेज पनि आएको छैन? छैन। अब फोर्थ सेमेस्टरको 9 to 10 नमिलिरहेछ भने त यसलाई हामीले बन्द गर्नुपर्ने हुन्छ है। म यहाँ सोध्छु ल। म 9 मा के छ सोध्छु है। अपरेटिङ सिस्टम 9 आज फ्राइडे भनेपछि 9 to 10 के छ भन्दा स्क्रिप्टिङ ल्याङ्ग्वेज छ उतापट्टि। ल यसो गर्नु पर्यो। अनफर्चुनेटली हामीले यो क्लासलाई बन्द गर्नु पर्यो। तपाईहरुको म्याथ सर आउनु भयो भनी पढ्नुस् हैन। त्यसपछि के हामी 9 देखि 10 गर्नेछौं? हेलो हेलो सुन्नु भएको छ मलाई? यस सर। हुन्छ सर। अब म उता जान्छु फोर्थ सेमेस्टरतिर। मैले राम्रोसँग रुटिन हेरिन, मेरो मिस्टेक। तपाईहरु अब जसले असाइनमेन्ट गर्न बाँकी छ उहाँहरूले असाइनमेन्ट गर्नुस्। अब आजलाई यति नै गरौँ। यो क्लास अब दोहोर्याएर म नलिने, म फोर्थ सेमेस्टरको लिन्छु। तपाईहरु असाइनमेन्ट गर्नुस् ल। हस् सर। म क्षमा चाहन्छु। आजको यो फेरि कन्टिन्यू गर्छु। म पछि फेरि दोहोर्याएर सुरुदेखि नै गर्छु है। हुन्छ सर। ल के पढ्नुहुन्छ 9 पछि? सर जे गर्दा नि हुन्छ सर। हो ल हेरौँ अब उता कति टाइम लाग्छ है। नभए यही लिङ्क जोइन गरौँ न त 9 पछि, इनकेस तपाईहरुलाई पढ्ने भन्नुहुन्छ भने है त। हुन्छ सर। ल